काठमाडौँ उपत्यकाका सुकुम्बासीले पटक पटक सोध्ने एउटै प्रश्न हो, उठीबासको त्रास कहिलेसम्म? यो प्रश्न फेरि पनि उठेको छ। बर्सातको बाढीले कति बेला बगाउने हो? पत्तो नभएका सुकुम्बासीहरू महानगरबाट विस्थापित हुनुपर्ने त्रास लिएर बाँचिरहेका छन्। सबैलाई आशा देखाउने काठमाडौँले आखिर घरबार विहीनलाई पल पलमा किन र कहिलेसम्म तर्साइरहन्छ? हरिशरण न्यौपानेको रिपोर्ट। गत मंसिर 12 गते काठमाडौँ महानगरपालिकाले थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलायो। त्यसको पक्ष विपक्षमा सर्वत्र मत आयो। जीवन धान्न देशका विभिन्न स्थानबाट राजधानी छिरेकाहरूले दुई छाक टार्न यहीँका गल्ली सडक पेटीका साथै नदी किनारका छाप्रालाई आधार बनाउँदै आएका छन्। जोडले हुरी चलेपछि उडाउने छानो, बर्खाले घरभित्र च्यातिएको पालबाट तप चुइने पानी त घर बाहिर मडारिएर आउने बाढीको त्रास। आकाशमा कालो बादल मडारिएर दर्के पानी पर्न थालेपछि नै उनीहरू त्रसित हुन्छन्। अविरल वर्षासँगै नदीमा पानीको सतह बढ्न थालेपछि अब भेलबाढी आएर सताउने पो हो कि भन्ने चिन्ताले उनीहरूको मध्यरातको निन्द्रा पनि हराउँछ। एकमुठी सास जोगाउन पटक पटक संघर्ष गरिरहेका सुकुम्बासीहरू सरकारलाई प्रश्न गर्छन्, उठीबासको त्रास कहिलेसम्म देखाइरहने? चुनाव जित्नको लागि चाहिँ हजुर भनेर आउनुहुन्छ, पछिबाट चाहिँ उहाँहरू आउनुहुन्न हैन, खोला पस्ता पनि हेर्न आउनुहुन्न। अनि यसको लागि हामी के भन्नु? चित्त छातीमा चिरेर हामी जनता बसेको छौँ। यो सुकुम्बासी त्यसै बसेको होइन। यिनीहरूलाई हजुर नमस्कार भन्दै भोट माग्ने, भोलि कुर्सी बसी कहिले के गर्छ? सङ्लो र सफा सुकुम्बासीको मन पीर र व्यथाले बागमतीको धमिलो पानी जस्तै गरी बग्न छाड्दैनन्। तर सुकुम्बासीको नाममा हुकुमवासीको हैकमले उनीहरूलाई थिचिरहेछ। वास्तविक सुकुम्बासीको पहिचान गरेर व्यवस्थापन गर्नुको साटो राज्य सरकार पटक पटक डोजरको डर बस्तीमा ल्याएर छाडिदिने गर्दछ। बागमती, विष्णुमती, हनुमन्ती, धोबीखोला, टुकुचा खोला किनार र अन्य क्षेत्रका सुकुम्बासीहरूले उचित व्यवस्थापनको विषय पनि पटक पटक सुने। अहिले संसदको पूर्वाधार विकास समितिको बैठकले नदी किनारमा रहेको अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न सरकारलाई निर्देशन दिएको छ। बागमती क्याल्पेट एरियामा रहेको अव्यवस्थित बसोबासी एवं सुकुम्बासी बस्ती 6 महिनाभित्र व्यवस्थापन गरी उक्त स्थान खाली गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन गर्ने। सांसदहरूले भूमाफियाहरूलाई नदी किनारको जग्गा ओगटेर बस्न पाउने कुराको अन्त्य गर्नुपर्ने बताएका छन्। नदी आसपास भूमाफियाहरूले जे पनि गर्न पाउने तर दण्डित हुन नपर्ने कुराको अन्त्य गर्नुपर्ने उनीहरूको भनाइ छ। भूमाफियाहरूले कब्जा गरेको 80% चाहिँ फेक भनेर यहाँले नै भन्नुभयो, 20% मात्र एथेन्टिक भन्नुभएको छ। भनेपछि त्यो चाहिँ त्यसभित्रका त्यो भूमाफियाहरूले चाहिँ जे पनि गर्न पाउने र तिनीहरू चाहिँ दण्डित नहुने, तिनीहरूले कब्जा गरेर बसिराख्नु पर्ने पाउने यो अवस्था यति लामो समयसम्म हामीले काम गर्दाखेरि त्यो कुरा चाहिँ हामीले किन गर्न सकेनौँ, किन भएन? त्यसका हडल्सहरू के हुन्, त्यसका अवरोधहरू के हुन्, त्यो कसले गर्दाखेरि त्यो अवरोध भएको? मान्छेलाई आवास अधिकारको सुनिश्चितता गर्दै वास्तविक सुकुम्बासीहरू सरकारले बनाएको आवासमा बस्न पाउने र अटेर गर्नेलाई सोही अनुरूप कारबाहीको उपचार गर्नुपर्ने जानकारहरूको तर्क छ। 3 दशकभन्दा अघिदेखि बल्झिरहेको यो घाउमा मलहम लगाउन वास्तविक सुकुम्बासीको पहिचान गरेर उचित व्यवस्थापन गर्दै हुकुमवासीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्ने खाँचो देखिएको छ। हरिशरण न्यौपाने, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ।